अवैध रूपमा भारतबाट आइरहेका कुखुराको गाडीलाई आगो लगाउनु पर्छ। अब तपाईँले जहाँ देख्नुहुन्छ त्यहीँ आगो लगाउनुहोस् त्यस्ता कुखुराको गाडीहरूलाई। तपाईँले अझै पनि भारतबाट टनका टन अवैध रूपमा कुखुराहरू नेपाल भित्रिरहेका छ। बोर्डर नजिक हुनुभएको किसान साथीहरू पीडित भएर अहिले फोन कल गरेर म्यासेज कल गरेर भनिराख्नु भएको छ, सर अझै पनि भारतबाट अवैध रूपमा टनका टन कुखुरा नेपालमा भित्रिरहेका छन्। नेपालमा आएर एउटा फर्ममा स्टोर हुन्छ, त्यहाँबाट तपाईँको हेऱ्यो भने नेपालभरि सप्लाई भइरहेको छ। अझै पनि कुनै कुनै त्यस्ता चोर कोल्ड स्टोरहरू, दलाल कोल्ड स्टोरहरू भारतीय उत्पादन ल्याएर स्टोर गरेर नेपालभरि सप्लाई गरिरहेका छन्, जसले गर्दा हामी बोर्डरमा भएका किसान साथीहरूले अहिले रेट राम्रो हुँदा पनि बजार पाइरहेका छैनौँ, अहिले हामीले सही समयमा बेच्न सकिरहेका छैनौँ। भारतीय कुखुराले चाहिँ बजार पाइरहेको छ, हाम्रो स्वदेशी उत्पादनले चाहिँ बजार पाइरहेको छैन भनेर किसान साथीहरूले जानकारी गराउनु भयो। र अहिले पहिलाभन्दा केही टाइट भएको अवस्था छ, तर पनि कुखुरा आउन छोडिरहेको छैन, अझै पनि कुखुराहरू मजाले भित्रिरहेको अवस्था छ। यसमा गृहमन्त्रीले ध्यान दिनुपर्ने एकदमै जरुरी छ, गृह मन्त्रालय कृषि मन्त्रालयले एकदमै ध्यान दिन जरुरी छ। अझै पनि किसानहरूले समस्या भोगिरहेका छन्, यो समस्यालाई कसरी हुन्छ जडैबाट अन्त गर्न एकदमै जरुरी छ। यो समस्यालाई, किसानको समस्यालाई समाधान गर्न लागि पर्न एकदमै जरुरी छ। र अरू म किसान साथीहरूलाई के भन्न चाहन्छु कि सम्पूर्ण बोर्डर नजिक हुनुभएको किसान साथीहरू अब एकजुट हुन एकदमै जरुरी छ। यदि तपाईँले कतै त्यस्तो थाहा पाउनुहुन्छ अवैध रूपमा कुखुराहरू गाडी आइरहेको छ भने एकजुट भएर त्यस्तो गाडीलाई आगो लगाइदिनुहोस्, र जुन ठाउँमा स्टोर हुन्छ कोल्ड स्टोर त्यस्तो कोल्ड स्टोरलाई पनि आगो लगाइदिनुहोस्। र यस्ता चोर कोल्ड स्टोरलाई अबमै सिज गर्न जरुरी छ। कसरी आइरहेको छ, कुन माध्यमले आइरहेको छ, को मार्फत आइरहेको छ, कुन बोर्डरबाट आइरहेको छ, त्यहाँका कर्मचारी को हुन्छन्, त्यसको डाटा निकालेर सोसियल मिडियामा हाल्नुहोस्, तिनीहरूलाई भाइरल गर्नुपर्छ। जुन चन्द पैसाको लागि बिकेर कर्मचारीहरू, बोर्डरका कर्मचारीहरू, बोर्डरमा बसेर प्रहरीहरू, जुन चन्द पैसाको लागि, कुनै कुनै प्रहरीहरू चन्द पैसाको लागि बिकेर अहिले अवैध रूपमा कुखुरा कहाँ भित्रिरहेको छ त? यी कर्मचारीकै मिलिमत्तोमा भित्रिरहेको छ नि त। नत्र भए यदि कर्मचारी प्रहरीहरूले कडाई, तपाईँको बोर्डरमा कडाई गरिने भने त सियो पनि भित्रिन सक्दैन, तर पनि अवैध रूपमा टनका टन कुखुरा कसरी भित्रिरहेको छ? यो प्रहरीहरूको, यो टाउकेहरूको मिलिमत्तोमा हो साथीहरू। यी चन्द प्रहरीहरू टाउकोहरूले गर्दा आज अन्य तपाईँको इमान्दारी प्रहरीहरू, कर्मचारीहरूको पनि अहिले बेजत भइरहेको अवस्था छ। त्यही भएर हामी किसानहरू अब एकजुट भएर लागि पर्नुपर्छ। एकजुट भयो भने चाहिँ बल हुन्छ के, काम गर्ने आँट हुन्छ, साहस हुन्छ, र त्यस्ता गाडीहरूलाई तपाईँको हेर्ने नै जसरी हुन्छ हामीले प्रतिबन्ध लगाउन सकिन्छ साथीहरू। तर हामी किसान साथीहरू एक्लो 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 भएर होइन, एकजुट भएर बोर्डरमा जति पनि किसान साथीहरू हुन्छ, कहाँबाट कसरी कुखुरा आइरहेको छ, को मार्फत आइरहेको छ, मैले भने कि त्यसलाई सोसियल मिडियामा फोटो भिडियो खिचेर हुन्छ कि कुन कर्मचारीको त्यो त्यो बोर्डरमा त्यो सिमानामा को कर्मचारी खटिएको छ, को प्रहरीहरू खटिएको छ, कसको मिलिमत्तमा आएको छ, तिनीहरूलाई भाइरल गर्ने तरिकाले अब सोसियल मिडियामा हालेर हामीले यो कुखुरा अवैध रूपमा भित्रिरहेको कुखुराहरूलाई प्रतिबन्ध लगाउनुपर्छ। यसमा मैले भने कि नेपाल सरकारले पनि ध्यान दिनु पर्यो, अब चुप्प लागेर बसेर हुँदैन, अब किसानहरूको समस्यालाई बुझ्नै पर्छ। अहिले नेपालमा रेट राम्रो हुँदा भारतीय कुखुराले बजार पाउने, रेट नराम्रो हुँदा किसान, हाम्रो किसानहरू यत्तिकै त्यो डुबानमा जाने वातावरण चाहिँ नहोस्। अहिले किसानहरूले रेट राम्रो पाइरहेका छन्, तर पनि बजारमा सही समयमा बिक्रिरहेको छैन, किनभने भारतीय कुखुरा बजारमा फैलियो, नेपालको कुखुरा होइन खोरको खोरमै छ। त्यस्तो अवस्था नआओस्, जति पनि बोर्डरमा हुनुभएको किसान साथीहरू एकजुट भएर अब मैले भने कुन कोल्ड स्टोरले ल्याइरहेको छ, कुन कोल्ड स्टोरले बिक्री गरिरहेको छ, कहाँबाट कुन गाडीमा आइरहेको छ, त्यसको निगरानी गरेर त्यसलाई आगो लगाउँदा फरक पर्दैन साथीहरू। र साथीहरू तपाईँहरूले अब सोसियल मिडियामा कसरी हुन्छ भिडियो बनाएर तपाईँले मलाई पठाउन सक्नुहुन्छ, म सोसियल मिडियामा त्यसलाई अगाडि ठाउँमा पुर्याउन मद्दत गर्नेछु। र तपाईँहरूले अझै पनि जानकारी गराउनुहोस्, कुन ठाउँबाट कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कुन ठाउँमा अझै पनि अवैध रूपमा कुखुरा आइरहेको छ, बोर्डर कुन कुन ठाउँमा किसानहरूको कुखुरा बिक्री हुन गाह्रो परिरहेको छ, कुन ठाउँमा अझै पनि दलालहरूको चलखेल चलिरहेको छ, त्यो ठाउँको जानकारी गराउनु होला, त्यहाँको पनि म समाचार बनाएर अगाडि बढाउन मद्दत गर्नेछु। र साथीहरू सम्पूर्ण ब्रोइलर कुखुरा पालन किसान साथीहरू मिलेर अब यो अभियान चलाउनु पर्छ। हाम्रो उत्पादनले पहिला प्राथमिकता पाउनै पर्छ, नपुगेको खण्डमा मात्र विदेशी उत्पादन भित्राउन पाउँछ, नेपालमै उत्पादन हुँदा हुँदै विदेशी उत्पादन भित्राउन पाइँदै पाइँदैन साथीहरू।